पूर्व राजा ज्ञानेन्द्र शाह एक साता लामो भ्रमणको लागि पोखरामा 21 किलोको माला सहित भव्य स्वागत। नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष द्वय ओली र प्रसन्नले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु। बैठक आज पुनः बस्दै कंग्रेसको पदाधिकारी बैठकमा विधानको मस्यौदामा सहमति जुटेन। केन्द्रीय समितिमा छलफल गरेर टुङ्ग्याउने निष्कर्ष। शेयर लगानीकर्ताको दबाव समूहद्वारा आमरण अनसन सुरु। आफूले उठाएको 14 बुधे माघमा सरकारले जाल झेल गरेको आरोप। र अमेरिकाले आफ्ना 3 वरिष्ठ सरकारी अधिकारी विरुद्ध लगाएको प्रतिबन्धको उत्तर कोरियाद्वारा चर्को आलोचना। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा तपाईलाई स्वागत छ। म शंकर तिवारी। पूर्व राजा ज्ञानेन्द्र शाह सोमबार दिउँसो पोखरा आइपुग्नु भएको छ। उहाँ पूर्व रानी कोमलसँगै बुद्ध एयरको विमानबाट पोखरा आउनु भएको हो। शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम शाह सोमबार पोखरा आउँदा उनको स्वागतार्थ पोखरा विमानस्थलमा अनुमान गरिए भन्दा निकै धेरै मानिसहरूको भिड जम्मा भएको देखियो। द्रता शाहबाट सुरु भएको नेपालको राज संस्था श्रीपाञ्च पृथ्वीनारायण शाह हुँदै 2062-63 आइपुग्दा तानाशाही बनेको भन्दै जनआन्दोलनको बलमा ज्ञानेन्द्र शाह अन्तिम राजाका रूपमा विदा गरिए। तत्पश्चात मुलुकमा गणतन्त्र स्थापना भयो। करिब 10 गणतन्त्रको स्वाद चाखेका कतिपय नेपालीहरूले फेरि उनै पूर्व राजाका पाउमा फुल चढाउन ठेलम ठेल गरेका दृश्यले गणतन्त्रका हिमायतीहरूलाई सायद विजयी जनताको आँसु फुट्न पूर्व राजा ज्ञानेन्द्र तिनै व्यक्ति हुन् जो 2062-63 जनआन्दोलनपछि सम्पन्न संविधान सभाको निर्वाचनबाट गठित संसदमा नेपाली काङ्ग्रेसका सांसद कुलबहादुर गुरुङले नेपालको राज संस्थालाई अन्त्य गर्ने प्रस्ताव प्रस्तुत गर्दा कर्तल ध्वनिका साथ ताली बजाएर पद च्युत गरिएका थिए। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाहले 2 नेपालको राज गद्दी आरोहण गरेका छन्। शाह वंशको विरासतको रूपमा रहेको सिपेज र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। नेपालको राजनीतिमा अहिले हाली मुहाली गरिरहेका शीर्ष नेताहरूका अनुसार पूर्व राजा ज्ञानेन्द्र नेपालको अन्तिम राजा हुन्। तर अस्वस्थ दलीय प्रवृत्तिले आजित बनेका नागरिकहरूले भने पूर्व राजाको पक्षमा समर्थनका स्वरहरू फेरि ओकल्न थालेका छन्। पोखरा विमानस्थलमा पूर्व राजाका सामु नागरिकहरूले यसै गरी भने, राजा आऊ, देश बचाऊ, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ। यसतर्फ गणितीय हिसाबले विश्वास गर्ने हो भने राजनैतिक वितृष्णाको प्रतिफल उनकै पोल्टामा परिरहेको जस्तो देखिन्छ। हाम्रो
परम्पराका अनुसार पूर्व राजा ज्ञानेन्द्रले यसपालिको अङ्ग्रेजी नयाँ वर्ष 2019 पोखरामा नै मनाउनेछन्। धर्म कर्मका नाममा देशभरि डुलिरहने ज्ञानेन्द्र सोमबार पोखरा आउँदै गर्दा उनका समर्थकहरूले भव्य स्वागतमा कुनै कसर बाँकी राखेनन्। तर कतिपय जानकारवालाहरूले भने हिन्दू धर्म, राजसंस्था र नेपाली सैनिकलाई राष्ट्रिय प्रतीकका रूपमा उल्लेख गर्दै आएका छन्। आफै राजा होइन, मेयर आफै राजा, मुख्यमन्त्री आफै राजा, होइन यति सानो देशलाई टुक्रा टुक्रा पार्न खोज्ने होइन त्यो षड्यन्त्रकारीहरू तिनीहरू चाहिएन हामीलाई। अनि यो 14,000 राजाहरू पनि चाहिएन हामीलाई, हामीलाई एउटै राजा चाहियो, हाम्रो देश चाँडै विकास होस्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा सोमबारबाट अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा सोमबार बसेको बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि 10 स्थायी समिति सदस्यहरूले धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा स्थायी समिति सदस्यहरूले राजनीतिक प्रतिवेदनमा केन्द्रित भएर आफूलाई लागेका वैचारिक, राजनीतिक, सांगठनिक, राष्ट्रिय राजनीतिक परिस्थितिमा विचार राखेको उहाँले बताउनुभयो। पार्टी एकतालाई सुदृढ र सरकारलाई प्राप्त भएको अवसरलाई सदुपयोग गर्दै सफल बनाउनु पर्ने तथा प्रभावकारी बनाउँदै अघि लैजाउनु पर्नेमा पनि स्थायी समिति सदस्यहरूले धारणा राखेको उहाँले बताउनुभयो। सबै विषयको छलफल टुङ्गिएपछि राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने प्रक्रिया अघि बढ्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। अरू कमिटीहरूले पनि आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। त्यसमा राजनीतिक प्रतिवेदनमा केन्द्रित भएर र आफूलाई लागेका वैचारिक, राजनैतिक, साङ्गठनिक र राष्ट्रिय राजनीतिक परिस्थिति र विविध घटनाक्रमहरूका बारेमा पनि सबैले आफ्नो दृष्टिकोण र विचार प्रस्तुत गर्नुभएको छ। सबै कमरेडहरूले विचार व्यक्त गर्दा पार्टी एकतालाई सुदृढ गर्ने, पार्टी एकतालाई हर हालतमा सफल पार्ने। अध्यक्षद्वयको 22 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा पार्टी एकता, संगठनात्मक एकीकरण, सरकार सञ्चालनका 9 महिना, राष्ट्रिय राजनीतिक परिस्थिति, राजनीतिक दलहरूको भूमिका, केन्द्रीय सचिवालयहरूको निर्णयहरूको अनुमोदन, पार्टीका आन्तरिक जीवनलाई व्यवस्थित बनाउने सम्बन्धमा र आगामी कार्यभार शीर्षकमा चर्चा गरिएको बताइएको छ। दुवै अध्यक्षका तर्फबाट प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा नेता वामदेव गौतमले 8 बुँदे फरक मत राख्नु भएको छ। नेकपा स्थायी कमिटी बैठक मंगलबार बिहान 8 बजेबाट पुनः बस्ने भनिए पनि अहिलेसम्म बस्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले कला र संस्कृति नेपालको पहिचान भएको बताउनु भएको छ। सोमबार आफ्नै सरकारी निवास बालुवाठारमा 15 राष्ट्रिय ज्यापो दिवसको निम्तो बुझ्दै उहाँले कला र संस्कृतिको संरक्षणको लागि सरकारले सहयोग गर्ने बताउनु भयो। संस्कृतिको क्षेत्रमा नेपाल अगाडि छ भन्दै प्रधानमन्त्री ओलीले संस्कृतिको संरक्षणमा जुट्न पनि सबैसँग आग्रह गर्नुभयो। यही पुस 7 गते राष्ट्रिय ज्यापो दिवस मनाइँदैछ। निम्त दिन बाजागाजासहित बालुवाटार पुगेका ज्यापो समुदायले आफ्नो कला र संस्कृति प्रदर्शन गरेका थिए। नेपाली कंग्रेसको पदाधिकारी बैठकले विधानको मसौदामा सहमति जुटाउन केन्द्रीय समिति बैठक बोलाएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सोमबार बसेको पदाधिकारी बैठकले विधानको मसौदामा केन्द्रीय समितिले टुङ्गो लगाउने निर्णय गरेको हो। पदाधिकारी बैठकमा विधानको मसौदामा सहमति नजुटेपछि केन्द्रीय समितिहरूमा छलफल गरेर टुङ्ग्याउने निष्कर्ष निकाल्दै नेताहरू बाहिरिएका थिए। कंग्रेसका नेताहरूबीच 8 पदाधिकारी राख्ने सहमति जुटे पनि त्यसको निर्वाचन पद्धति कस्तो हुने भन्ने विवाद टुङ्गिएको छैन। सोमबार दिनभर महासमिति बैठकमा अन्य प्रतिवेदनमाथि छलफल गर्ने र अन्य प्रतिवेदनमाथिको छलफल सकिएपछि केन्द्रीय समिति बैठक बसेर विधान मसौदामाथि सहमति खोजिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बिहान बन्द सत्र सुरु भएर छलफल प्रारम्भ भएर खानाको ब्रेक गरेर
दुई घन्टाको लागि गरेको भए करिब तिन घन्टा हुन लागेको छ। त्यसकारण अब यहाँबाट पार्टीको सभापतिज्यू वरिष्ठ नेताज्यू सहित केन्द्रीय कार्य समिति पुरै अब हामी महासमिति स्थलमा जाँदैछौँ। सबै पदाधिकारी निर्वाचनबाटै आउनुपर्ने अडान वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको छ भने संस्थापन पक्ष, उपसभापति, महामन्त्री, सहमहामन्त्री र कोषाध्यक्ष सभापतिबाट मनोनयन गर्नुपर्ने अडानमा रहेको छ। सहमति नभए महासमितिमा यसको निर्णय गर्न मतदान नै हुने सम्भावना रहेको समेत केही नेताहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले हाल कानूनमा रहेका ऐनहरूको अध्ययन गर्न चारवटा उपसमिति गठन गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सार्वजनिक सरकार राख्ने, भूमि व्यवस्था, शिक्षा, यातायात र उपभोक्ता संरक्षणका क्षेत्रमा रहेका ऐनहरूको अध्ययन गर्न उपसमिति गठन गरेको हो। शिक्षा क्षेत्रका ऐन अध्ययन उपसमितिमा समिति सदस्य बद्री पाण्डे, यातायात उपसमितिमा विशेष चन्द्र लाल, उपभोक्ता हित संरक्षण उपसमितिमा शेरबहादुर कुँवर र भूमि व्यवस्था उपसमितिमा ठगेन्द्र प्रकाश पुरी संयोजक रहनु भएको छ। बैठकले हाल कानूनमा रहेका 339 ऐनहरू विज्ञसहितको समूह मार्फत अध्ययन अनुसन्धान गर्ने कार्यलाई व्यवस्थित गर्न ऐन कानून मापन अध्ययन र अनुसन्धान सम्बन्धी कार्यविधि 2075 समेत पारित गरेको छ। बैठकले ऐन विपरीत सांसदहरूले लिँदै आएको सेवा सुविधाबारे समाचार प्रवाह गरेर जनतालाई सुसूचित गराएको भन्दै सबै सञ्चार माध्यमलाई धन्यवाद दिने निर्णय समेत गरेको छ। समितिको अर्को बैठक आगामी पुष 5 गते बोलाइएको छ। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशप्रति आपत्ति जनाउँदै स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन परिचालन समितिले सोमबार विभिन्न स्थानीय तह कार्यालयमा विरोध सभासहित धरना दिएका छन्। कर्मचारी समायोजन अध्यादेश 2075 मार्फत पेसागत स्थायित्व र कर्मचारी समायोजनको लागि सबै सेवाबीच समान व्यवहार नभएको भन्दै समितिको आह्वानमा विरोध सभासहित धरना दिएको हो। कर्मचारी समायोजन अध्यादेश 2075 स्थानीय तहको कर्मचारी र अन्य क्षेत्रबाट आएका कर्मचारीको सेवा सुविधा समान हुन नसक्ने अवस्था देखिएको समितिको ठहर रहेको छ। समितिले आफूहरूको मागका विषयमा दबाव दिन पौष 3 देखि 10 गते 10 बजेदेखि 12 बजेसम्म कार्यालयमा कलम बन्द गर्ने र पौष 5 देखि 9 गतेसम्म कालो पट्टी बाँधी कलम बन्द गर्ने र त्यसपछि पनि माग सम्बोधन नभई पौष 10 गते थप आन्दोलनको घोषणा गर्ने कार्यक्रम यसअघि नै सार्वजनिक गरेको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना छानबिन गर्न गठित नेपाल प्रहरीका एआइजी धीरू बस्नेतको टोलीले सोमबार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई प्रतिवेदन बुझाएको छ। गत भदौ 31 गते गठित अनुसन्धान टोलीले 460 पृष्ठ लामो प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा अनुसन्धानका क्रममा 36 जनालाई नियन्त्रणमा लिएको र तीमध्ये 8 जनाले पोलिग्राफी टेस्टमा झुटो बोलेको उल्लेख रहेको छ। यस्तै निर्मलाको हत्या भएको 24 दिनपछि घटनास्थलमा नक्कली प्रमाणहरू राखिएको, कञ्चनपुरका तत्कालीन डिएसपी अङ्गुर जीसीले पोलिग्राफी टेस्ट गर्न नमानेको र अनुसन्धानकै क्रममा एआइजी धीरू बस्नेतलाई टेलिफोन मार्फत धम्की दिएको समेत उल्लेख रहेको छ। टेलिफोनबाट धम्की दिने व्यक्तिले छानबिन समितिमा रहेका 2 जना सदस्यको नाम लिँदै उनीहरू आफ्ना मान्छे हुन् भनेको र उक्त अडियो टेप समेत प्रतिवेदनमा समेटिएको बुझिएको छ। अनुसन्धान टोलीमा 11 जना सदस्य रहेकोमा नेपाल प्रहरीका प्रवक्ता समेत रहेका एसएसपी उत्तम सुवेदी र एसपी डाक्टर गणेश रेग्मीले प्रतिवेदनमा हस्ताक्षर नगरेको पनि उच्च स्रोतले जनाएको छ। एआइजी बस्नेत नेतृत्वको टोलीमा गणेश रेग्मी, उत्तम सुवेदी, निरज बहादुर साई, रमेश थापा, सन्तोष आचार्य, ज्ञानेन्द्र बहादुर बस्नेत, दधिराम नेउपाने, कौशल कुमार बुढाथोकी, दीपक कुमार कार्की र सुमन थापा रहेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले जनतासँग सरकार राख्ने, कानून निर्माणले तीव्रता पाउने बताउनु भएको छ। काठमाडौँ निम्न व्यापारी संघ भिरकुटी मण्डप खुल्ला बजारको 26 स्थापना दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जनतासँग सरकार राख्ने केही कानून निर्माण भइसकेको र अब बाँकी कानून निर्माणको कामले तीव्रता पाउने बताउनु भएको हो। मन्त्री थापाले संघीय संरचनाको स्थापित भइसकेपछि मौलिक हकसँग सम्बन्धित काम बनाइसकेको बताउनुभयो।
उहाँले निर्वाचनका बेला जनतासँग गरेका प्रतिबद्धताहरू पनि सरकारले क्रमशः पूरा गर्दै लैजाने धारणा व्यक्त गर्नुभयो। संविधान र कानूनमा भएका विषयलाई कानूनको लागि नीति बनाएर अघि बढ्ने क्रममा सरकार रहेको उहाँले बताउनुभयो। उहाँले जनताको हक र हितका लागि नै सरकार आफ्नो काममा केन्द्रित भएको जिकिर गर्नुभयो। सरकार अत्यन्त इमान्दारका साथ लागिरहेको छ र आफूले जुन चुनावको बेलामा घोषणा गरेका विषयहरूलाई घोषणा गरेका प्रतिबद्धताहरूलाई इमान्दारताका साथ चाहिँ पालन गरिरहेको छ र हामी यो बिचमा जुन सङ्घीय संरचनाको स्थापित भइसकेपछि जुन के अरे संविधानको व्यवस्था अनुसार मौलिक हक सम्बन्धित चाहिँ कानुनहरू निर्माण गर्ने कामहरू हामीले गरिसकेका छौँ। त्यस्तै मन्त्री थापाले भिरगुटी मण्डप खुला बजारमा त्रिपालको स्थल हटाएर यही वर्षभित्र सेमी पर्मानेन्ट स्थल राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्थापना दिवसका अवसरमा सङ्घले वृहत रक्तदान कार्यक्रमको समेत आयोजना गरेको सङ्घका अध्यक्ष लक्ष्मी प्रसाद ओलीले जानकारी दिनुभयो। टिकापुर घटना सम्बन्धी मुद्दाको सुनवाई स्थगित भएको छ। सोमबारको लागि पेशी चढेको मुद्दा पक्षको कानून व्यवसायबाट स्थगित गरिएको हो। कर्तव्य ज्यान डाका चोरी तथा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा सर्वोच्च अदालतका न्यायाधीशद्वय दीपकराज जोशी र सपना प्रधान मल्लको संयुक्त इजलासमा परेको थियो। गएको साउन 31 गते यो मुद्दामा अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउतको संयुक्त इजलासले मिसिल झिकाउने आदेश दिएको थियो। 7 भदौ 2072 कैलालीको टिकापुरमा एक नाबालकसहित 7 प्रहरीको हत्या भएको यो मुद्दामा सांसद रेशमलाल चौधरीसहित 26 विपक्षी बनाइएको छ। मानबहादुर बोहराको जाहेरीमा दर्ता भएको मुद्दा अभियुक्तहरू सांसद चौधरी दिल्ली बजार स्थित सदरखोर लक्ष्मण थारूसहित 23 जिल्ला कारागार कैलाली र 2 नाबालक पोखरा स्थित बाल सुधार गृहमा भएका छन्। संसारीका समूह गण्डकी प्रदेशको नयाँ कार्य समितिको सोमबार पोखरामा पदस्थापन तथा शपथ ग्रहण गराइएको छ। समूहका नवनिर्वाचित पदाधिकारी र कार्यसमिति सदस्यलाई संसारीका समूहका संस्थापक तथा निर्वाचन समितिका संयोजक दुर्गा भण्डारी, समितिका सदस्य भगवती पहाडी, प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण ग्यावाली, पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेल लगायतले पदस्थापना गराउनु भएको हो। नयाँ कार्यसमितिलाई निर्वाचन समितिका संयोजक भण्डारीले शपथ ग्रहण गराउनु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण ज्ञावालीले नयाँ कार्यसमितिलाई बधाई ज्ञापन गर्दै महिला पत्रकारको गुणात्मक अभिवृद्धिका लागि अघि बढ्न सुझाव दिनुभयो। उहाँले आत्मविश्वासलाई बलियो बनाएर अघि बढ्न सुझाउँदै कार्यकालको सफलताको समेत कामना गर्नुभएको थियो। निर्वाचन समितिका संयोजक दुर्गा भण्डारीले संसारीका समूहको निर्वाचन कानूनगत र पूर्ण प्रक्रियागत भएको बताउनु भएको थियो। समितिका सदस्य तथा अधिवक्ता भगवती पहाडीले सम्पूर्ण महिलालाई समेटेर अघि बढ्न आग्रह गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्ष स्मिता अधिकारीले आफू र आफ्नो समूह महिलाको संख्यात्मक र गुणात्मक सहभागिता बढाउन लागि भन्ने बताउनु भएको थियो। कार्यक्रममा पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेल, प्रेस सेन्टरका केन्द्रीय सदस्य माधव पनेरू, प्रेस चौतारीका अध्यक्ष माधव बराल, संचारीका समूहका पूर्व अध्यक्ष सुषमा पौडेल, निवर्तमान अध्यक्ष जमुना वर्षा शर्मा लगायतले कार्यकालको सफलताको शुभकामना व्यक्त गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षणको लागि सरकारवाला निकायहरूलाई संवेदनशील र सक्रिय भएर कार्य गर्न आग्रह गरेको छ। हिजो ललितपुरमा अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर आप्रवासी कामदारको मानवाधिकार संरक्षणमा आयोगको प्रयास विषयक पुस्तक सार्वजनिकीकरण गर्दै आयोगले गन्तव्य मुलुकमा अलपत्र र उपचार गराइरहेका आप्रवासी नेपाली श्रमिकहरूको उद्धार तथा स्वदेश फिर्ती कार्यहरू पीडितका परिवारको अपेक्षा र चाहना अनुसार प्रभावकारी हुन नसकेको उल्लेख गरेको छ। रोजगारीको लागि विदेश जान इच्छुकहरूलाई सिप विकास, व्यक्तिगत सुरक्षा, भाषा संस्कृति, स्थानीय कानूनी व्यवस्था, उपचार प्राप्त गर्ने निकायको जानकारी लगायतका आवश्यक विषयहरूमा दक्ष बनाउनु पर्ने आयोगको ठहर रहेको छ। कार्यक्रममा आयोगका अध्यक्ष अनुप्रास शर्माले नेपालमै घरेलु महिला कामदारको माग बढ्दो रहेकाले विदेश जानुपर्ने बाध्यता नरहेको बताउनुभयो। उहाँले नेपाली महिला विदेशमा कामका लागि जाँदा विभिन्न समस्या भोग्नु परेको उल्लेख गर्नुभयो। धेरै भयो
पीडाको बारे पाइनँ मैले बिर्साउने चौधरी भन्दाखेरि कतैबाट पनि सपोर्ट भएन हामीलाई हामीलाई शोषण गरियो ढाँटेर लगियो नेपालबाट भारत भारतबाट श्रीलङ्का श्रीलङ्काबाट फेरि कता हुँदै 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 ओमान पुऱ्यायो कसलाई कहाँ पुऱ्यायो र वास्तवमा हामी बन्दीको रूपमा चाहिँ त्यहाँ गर्छौँ र यातना पनि त्यतिकै छ यो व्यथा कसले सुन्दैन सरकारका नयाँ नयाँ योजना आउँछ राम्रो योजना आउला तर हामीलाई सम्बोधन गरेर आजसम्म कुनै किसिमको कार्यक्रम आएन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश्वर राज दाहालले नेपालमा खुला सिमानाका कारण महिला घरेलु कामको लागि दलालको फन्दामा परि भागेर विदेश जाने क्रम बढ्दो रहेको बताउनुभयो। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शाखा खोल्न लागेको उहाँले जानकारी दिनुभयो। मगर भाषाका कवि केबी केशर नामजाली गुरुङ भुरुङ मगरको 52 जन्म जयन्ती गण्डकी प्रदेशको राजधानी पोखरामा विशेष कार्यक्रम गरी मनाइएको छ। मगर भाषा प्रतिष्ठान कास्की शाखाले सोमबार आयोजना गरेको विशेष कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ कास्कीका अध्यक्ष पूर्ण बहादुर राणा मगरले मगर भाषाको साहित्यिक विकासमा कवि केबी नामजालीको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो। अल्पायुमै कवि केबीलाई गुमाउनु मगर साहित्य जगतकै लागि दुर्भाग्य बनेको उल्लेख गर्दै अध्यक्ष राणा मगरले कवि केबीको सम्मानको लागि नेपाल मगर संघ पनि आवश्यक सहयोग गर्न तयार रहेको जानकारी दिनुभयो। कवि केबी केशर नामजाली भुरुङ मगर स्मृति अक्षय कोषका संरक्षक एवं चित्रभञ्जाङ पोखरा सम्पर्क मञ्चका अध्यक्ष क्याप्टेन नरेश थापा मगरले कवि केबी नाताले आफ्नो भान्जा रहेको जानकारी दिँदै परिवारका तर्फबाट अक्षय कोषको रकम वृद्धिको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। मगर भाषाका प्रतिष्ठान कास्कीका कार्यवाहक अध्यक्ष यामबहादुर थापा मगरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव रुद्रबहादुर श्रेष्ठ मगर र कार्यसमिति सदस्य कुमार थापा मगरले स्वागत गर्नुभएको थियो। अब आर्थिक समाचार। आफूहरूले उठाएको 14 बुधे मागमा सरकारले सम्बोधनको नाममा छलफल बोलाएर जालझेल गरेको आरोप लगाउँदै सेयर लगानीकर्ताको दबाव समूहबाट समूहले सोमबारबाट आमरण अनसन सुरु गरेको छ। दबाव संयोजक समेत रहनुभएका हरि ढकाल र तिरक कोइराला आमरण अनसनमा बस्नु भएको हो। सरकारले आफ्ना मागहरू सुनवाई गर्नुको साटो वार्ताका नाममा भड्काउने काम गरेकोले बाध्य भएर आमरण अनसन बस्नु परेको उनीहरूको भनाइरहेको छ। आमरण अनसनसँगै हाल जारी रिले अनसनलाई पनि निरन्तरता दिइने दबाव समूहले जनाएको छ। शुक्रबार दबाव समूहको वार्ता टोली र सरकारी अध्ययन समिति बीच वार्ता भए पनि शनिबार अध्ययन समितिको बैठकमा सामेल नगराएपछि सरकारले षड्यन्त्रपूर्वक काम गरेको आरोप लगाउँदै सोमबारदेखि समूहले आमरण अनसन सुरु गरेको हो। आमरण अनसनसँगै उनीहरूले पुस 2 गते सोमबारदेखि स्वतस्फूर्त बजार बन्द कार्यक्रम आह्वान समेत गरेका छन्। फेवा समाचारमा अब पालो खेल समाचारको। विराटनगर वारियर्स एभरेज प्रिमियर लिगबाट बाहिरिएको छ। लिग अन्तिम खेलमा सोमबार काठमाडौँसँग 5 विकेटले पराजित भएपछि विराटनगरको यात्रा लिग चरणमै टुङ्गिएको हो। विराटनगरको हारले चितवन प्लेअफमा पुगेको छ। किर्तिपुर क्रिकेट मैदानमा टस हालेर ब्याटिङको निम्ति पाएको विराटनगर 17 ओभर 5 बलमा 100 रनमा अलआउट भयो। जित्नैपर्ने लक्ष्यमा रहेको विराटनगरले 11 रनको पहिलो विकेट गुमाउँदा 44 रन बनाउँदा 4 विकेट खेला फालेको थियो। उसका ओपनर अनिल शाह मात्र 6 रनमा आउट भए भने बाबर हायात 11 रनमा पेभिलियन फर्किएका थिए। त्यसपछि कप्तान पारस खड्का पनि 21 रनमा आउट भएपछि उसले तेस्रो विकेट गुमाएको थियो। लगत्तै आसिफ शेख मात्र 2 रनमा आउट हुँदा विराटनगरले 44 रनमा 4 विकेट खेर फालेको थियो। मध्यक्रसका खेलाडी बीच राम्रो साझेदारी हुन नसकेको विराटनगरले 63 रन बनाउँदा 5 विकेट गुमाएको थियो। उसका विदेशी खेलाडी रेभानदेर मेर्वी 4 रनमा आउट भएका थिए। काठमाडौँको लागि बलिङमा केभिन ओब्रायनले 3 तथा प्रवीण साहु र विक्रम भूषालले 2-2 विकेट लिएका थिए।
जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँले 17 ओभर 5 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पुरा गरेको थियो। राम्रो सुरुवात गर्न नसकेको काठमाडौँले 24 रन बनाउँदा 3 विकेट गुमाएको थियो। अब प्रतियोगिताको फाइनल प्रवेशको लागि ललितपुर र काठमाडौँ तथा इलिमिनेटर राउन्डमा भैरव र चितवन खेल्ने भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले अमेरिकाद्वारा आफ्ना 3 वरिष्ठ सरकारी अधिकारी विरुद्ध लगाएको प्रतिबन्धको छर्को आलोचना गरेको छ। अमेरिकी कदमको प्रतिक्रिया स्वरूप उत्तर कोरियाले प्योङयाङको निशस्त्रीकरण अभियानलाई सदाको लागि बन्द गर्ने चेतावनी समेत दिएको छ। अमेरिकाले गत सोमबार मात्रै 3 उत्तर कोरियाली अधिकारी विरुद्ध प्रतिबन्ध लगाएको घोषणा गरेपछि उत्तर कोरियाको यो चेतावनी आएको हो। गत जुन 12 उत्तर कोरियाली शासक किम जोन उन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच सिङ्गापुरमा आणविक निशस्त्रीकरण गर्नेबारे सहमति भएको थियो। सोही सहमति तोड्ने उत्तर कोरियाको चेतावनीप्रति भने अमेरिकाले कुनै प्रतिक्रिया जनाएको छैन। हामी यिनै समाचार सँगसँगै फेवा समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षक एकपटक फेरि। पूर्व राजा ज्ञानेन्द्र शाह एक साता लामो भ्रमणको लागि पोखरामा 21 किलोको मालासहित भव्य स्वागत। नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष द्वै ओली र प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु। बैठक आज पुनः बस्दै कङ्ग्रेसको पदाधिकारी बैठकमा विधानको मसौदामा सहमति जुटेन। केन्द्रीय समितिमा छलफल गरेर टुङ्ग्याउने निष्कर्ष। शेयर लगानीकर्ताको दबाव समूहद्वारा आमरण अनसन सुरु। आफूहरूले उठाएको 14 बुँदे मागमा सरकारले चालझेल गरेको आरोप। र अमेरिकाले आफ्ना 3 वरिष्ठ सरकारी अधिकारी विरुद्ध लगाएको प्रतिबन्धको उत्तर कोरियाद्वारा छर्को आलोचना। हवस् त, यिनै समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर बिदा माग्छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।